सत्र जना राजदूत को हामीलाई जुन सिफारिश आएको थियो मन्त्रिपरिषदबाट त्यो विषयमा हामीले उजुरीकर्ताहरुको उजुरी सुन्यौं। त्यसपछि सिफारिश हुनुभएका प्रस्तावित राजदूतहरुको उहाँहरुको स्पष्टीकरण कार्ययोजना भनाई सुन्यौं र आज हामी त्यो विषयमा निर्णय गर्न बसेका थियौं। व्यापक समितिमा व्यापक रूपमा छलफल पनि भयो, मान्य सदस्यहरुले यसको गरिमा पनि बढाउनु भयो, छलफल गरेर आफ्ना कुराहरु भनाएर पनि राख्नु भयो। त हामी यसलाई बहुमतबाट पारित गरेका छौं, बहुमतबाट पारित गर्यौं। 16 वटा देशको राजदूतहरु चाहिँ बहुमतबाट पारित भयो। त्यसपछि एकजना राजदूत श्रीलंकाको लागि राजदूत हुनुहुन्छ रामकृष्ण भट्टराई, उहाँको सम्बन्धमा केही कागज हामीले अपुरो जस्तो लाग्यो। हामीलाई समितिलाई डिस्कसन गर्न जाँदै गर्दा सचिवालयले हामीले निर्देशन दिएका छौँ, उहाँको विषयमा कागज अपुरो भएको हुनाले त्यो कागज मगाउनको लागि निर्देशन दिएका छौँ। त्यो कागज प्राप्त भइसकेपछि हामी थप निर्णय गर्नेछौँ।